दर्शकभे नमस्ते प्राइम संवादमा यहाँलाई स्वागत छ म कृष्ण मल्ल राष्ट्रिय राजनीतिको एउटा चरण सकिएको छ राष्ट्रपति चयन भइसकेपछि उपराष्ट्रपतिको पनि चयन भइसकेको छ र अब यसपछि प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिने र त्यसपछि मन्त्री परिषद विस्तार गर्ने योजना रहेको छ तर सबैको चासो र प्रश्नको कुरा के छ भने अब सरकारमा कुन कुन दल सहभागी हुन्छन् मन्त्री को को हुन्छन् र उहाँहरूले कस्तो कस्तो काम गर्नुहुन्छ जनतासँग जोडिएका मुद्दाहरूमा उहाँहरूको कतिको ध्यान पुगेको छ यसमा आज हामी केन्द्रित हुन गइरहेका के छौँ र यसको निम्ति नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङ हामीसँग हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद अब यो राजनीतिक विषयवस्तुमा प्रवेश गर्नु अघि मैले तपाईँलाई अस्ति नेपाल युएबिचको क्रिकेट हुँदा दिनभर स्टेडियममा देखेँ बडो अभिरुचिपूर्वक हेरिनु भएको थियो यो क्रिकेटप्रतिको रुचि भएर तपाईँ दिनभर बस्नुभएको हो कि खेलाडीहरूलाई हौसला दिएर जानुभयो त्यो दिनमा वास्तवमा नेपालले लिग टूमा जित्नै पर्ने गेम थियो र जितेपछि वर्ल्ड कप क्वालिफायरमा सिधै पुग्ने वास्तव त्यो नेपालको लागि एउटा फाइनल गेम जस्तो थियो त्यसमा हामीहरूले अब काङ्ग्रेस भयो अथवा एमाले अथवा माओवादी प्रधानमन्त्री स्वयं पनि पुग्नु भएको थियो दलका नेताहरूले पुग पुग्दै पुगेर हेरिदिँदाखेरि त्यहाँ बस्दिँदाखेरि नेपाली खेलाडीहरूलाई एक प्रकारको हौसला होस् भन्ने र नै मैले पहिल्यै चाहिँ म आउँछु है भोलि भनेर मैले क्यानको सभापतिलाई अध्यक्षलाई भनिसकेका थिएँ अब प्रधानमन्त्रीजी आफै पुग्नु भएको छ राष्ट्रिय सभाको अध्यक्षजी आफै पुग्नु भएको थियो होइन र अरू साथीहरू नेता साथीहरू नै ने पुग्नु भएको थियो त्यसले एक प्रकारले चाहिँ नि नेपाली खेलाडीलाई हौसला होस् उस। र भित्र चाहना के भन्दाखेरि कम्तीमा पनि नेपालले एक स्टेप अगाडि बढेर जाओस् र आखिरमा चाहिँ नि संसारको बिचमा एउटा टुर्नामेन्ट हुँदै गर्दाखेरि नेपालको झन्डा फहरियोस् त्यो नि त भित्री चाहना त त्यस कारणले गर्दाखेरि यो कहीँ न कहीँ रुचि नै नभएको त म भन्दिनँ तर म खेल्न त जान्दिनँ पनि यसले राष्ट्रिय गौरवको कुरा हो यो मुलुकै गौरव मजाले बुझ्नुहुन्छ क्रिकेट पनि बुझ्छु र यो राष्ट्रिय गौरवको कुरा हो किनभने नेपालको खेलाडीहरूले राष्ट्रिय झन्डा बोकेर वर्ल्ड कपको क्वालिफायर राउन्डमा खेलेको हेर्ने अब त्यसपछि अझै सुदृढ फेरि एकदमै सुदृढ पनि छ अहिले mm. टिम स्पिरिटमा खेलिराखेको छ साथीहरूले oh. पहिलो हाम्रो वास्तवमा एउटा कमजोरी थियो ब्याटिङ कमजोरी थियो होइन त्यसमा oh. धेरै सुदृढ भएको oh. देख्छु म oh. बलिङ त पहिलादेखि नै खारेकै थियो oh. ब्याटिङ एकदमै कमजोर थियो अहिले सुधार हेर्नुहोस् त पुछारका जाने ब्याटरहरूले पनि राम्रो ब्याटिङ गरिन्छ गर नम्बरमा आउने खेलाडीले पनि राम्रो स्कोर गरेर गइरहेको अँ त्यसले गर्दाखेरि यो एकदमै टिम कम्बिनेसन मिले आएछ मलाई त के लाग्न थाले आएको था। छ भने अब त यो क्वालिफायर बाटो नै अब वर्ल्ड कपमै पुग्छ कि होइन त्यस्तो लागिरहेछ क्या आजभोलि अस्तिको जुन खेल मैले हेरेँ त्यस कारणले गर्दाखेरि त्यो खेलमा हामीहरूले गएर त्यो हौसला बढाउने काम गऱ्यौँ कस्तो लाग्यो होइन अब क्रिकेटमा त एउटा क्रेज त छँदैछ संसारभरि नै यो कुरालाई नेपालको नेताहरूले अलिक ढिलो गरी बुझी बुझ्न थाले अब बल्ल बुझ्न थाले चाहिँ जस्तो लाग्छ होइन यसको वास्तवमा चाहिँ नि क्रिकेटलाई हामीले अलिकता राम्रोसँग क्रिकेटको मैदानहरू स्टेडियमहरू बनाएर अगाडि बढाउन सक्यौँ कम्तीमा पनि पाँच सातवटा पाँच सातवटा इन्टरनेसनल स्तरको अन्तर्राष्ट्रिय स्तरको हामीले क्रिकेट स्टेडियमहरू क्रिकेट मैदानहरू बनायौँ भने त यसले चाहिने टुरिज्म स्पोर्ट्सलाई पनि हत्तै oh. बढाउँछ oh. oh. यो कुरो हामीले हामीहरूले अथवा चाहिँ नि सिंहदरबारमा पुगेका नेताहरू म त अहिलेसम्म <laughs> सिंहदरबारमा पुगेको छुइनँ म त खालि संसद भवनसम्म पुगेको छु होइन सिंहदरबारमा <laughs> <क्रें> पुग्ने भन्नाले कार्यकारी मन्त्री भएकाहरूले यो कुरालाई बुझ्नै पर्छ त्यसो भने अर्थमन्त्री भएकोले बुझ्नै पर्छ अर्थमन्त्री भएकाहरूले यो खेल त केही पनि होइन खेलकुद मन्त्रालय छ तर खेलकुद मन्त्रालयलाई सबभन्दा न्यून बजेट छुट्टै आएको छ किन भन्दाखेरि यो केही पनि होइन भन्छन् क्या तर म के देख्छु भने खेलकुदले चाहिँ नि राष्ट्रिय शान राष्ट्रिय मान राष्ट्रिय गौरव संसारमा चाहिँ नि उच्च रा पुर्याउँछ होइन त्यो त्यो कुरालाई त वास्तवमा हामीले प्राथमिकता राख्नु पर्थ्यो र एउटा त्यो हो भने एउटा सान मान गौरवको कुरा हो खेलबाट भन्ने अर्को कुरा सँगसँगै यसलाई स्पोर्ट्स टुरिज्मको रूपमा विकास किन नगर्ने त्यो पनि अर्को पक्ष हो फेरि होइन जस्तै युइमै भनौँ सार्जा यहाँ चाहिँ नि न्युट्रल भेनको रूपमा विभिन्न ठुला देशहरूले क्रिकेट खेलिराखेका हुन्छन् भने नेपालमा नै पाँच सातवटा त्यस्तै इन्टरनेसनल लेभलको हामीले क्रिकेट स्टेडियमहरू बनाइदिउँ भने त यहीँ खेल्न आउँछन् न्युट्रल भेनुको रूपमा खेल्न पनि आउँछन् दर्शक पनि हेर्न पनि सक्यौँ भनेको रूपमा बिस पच्चिस हजार दर्शक पनि उनै बोकेर आउँछन् आयो भने त्यो बिस पच्चिस हजार दुई तिन दिन एक दिन दुई दिन तिन दिन क्रिकेटमा रमाउला त्यसपछि यत्रो ओल्ड हेरिटेजले भरिएको भ्याल्यु हो यो फेरि mm. साथ साथवटा ओल्ड हेरिटेज होइन भएको भ्याल्यु हो नि यो mm. उपत्यका उप हो घुम्न चाहन्छ नि है oh. भन्नुहोस् अब मान्नुहोस् तपाईँ पच्चिस तिस हजार विदेशीहरू आएर एक हप्ता काठमाडौँ बस्यो भने त्यसले mm. हाम्रो टुरिज्मलाई कहाँ पुर्याउँछ चाहिँ खेलको भयो यस तर त्यसले प्रवर्धन चाहिँ सबै कुराको गर्छ सबैको गर्छ त्यस कारण यो कोरोबाट हेर्नुपर्छ भन्ने hmm. मलाई लाग्छ तर यहाँ त के भन्दाखेरि अर्थमन्त्रीहरूलाई यो ज्ञान छैन जति पनि अर्थमन्त्री भए उहाँलाई यो ज्ञानै छैन यो कुन क्षेत्रमा कसरी विकास गर्न सकिन्छ भने कुनै ज्ञान म देख्दिनँ अहिले यो कुरा त तपाईँले सन् दुई हजार अठारमै लेखेको म सम्झन्छु हिजो मात्रै पनि मैले सामाजिक सञ्जालहरूमा देखेको थिएँ तपाईँले दुई हजार अठारमा क्रिकेटको पूर्वाधारको कुरा उठाउनु भएको भा हो निश्चित रूपमा सातवटै प्रदेशमा सुविधा सम्पन्न क्रिकेटका स्टेडियमहरू बनाउनुको निम्ति दबाब सिर्जना गरौँ भनेर तपाईँले अठारमै लेख्नु भएको कुरा हो अठार आज तेइस भइसक्यो हेर्नुहोस् त हो भने यो मुलुकमा चाहिने कुन ढङ्गबाट विकास निर्माणहरू हामी अर्थमन्त्री बन्छौँ र टावर बनाउनको लागि पैसा छुट्याएको छौँ अरबौँ रुपियाँ हेर्नुहोस् अरबौँ रुपियाँ क्रिकेट स्टेडियम बनाउन किन देशभर नछुट्याउर फेरि देशभर टावर बनाउँछौ मठ मन्दिर गुम्बा मस्जिद आदि इत्यादिको त अर्को फेरि अर्को छँदैछ पहिला केमा चाहिने हामीले रिटर्न लिन सक्छौँ त्यसमा खर्च गर्ने तब माथि उठ्छ देश हामी अनुत्पादनशील क्षेत्रमा खर्च गर्छौँ बढी हाम्रो अहिलेसम्मको अर्थमन्त्रीहरूले सबैले आफूलाई राम्रो ठान्छन् तर मैले देख्दाखेरि निहाल्दाखेरि अनुत्पादनशील क्षेत्रमा बढी खर्च गर्न हामी उत्साहित उत्प्रेरित र प्रोत्साहन गरिरह्यौँ अर्थमन्त्रीको रूपमा उत्पादक क्षेत्रमा लगानी गर्दा कमिसन आउने होला त्यो त कमिसनले त यो अब कुनै ठाउँमा टावर बनाउन थाल्यो भने त्यहाँका मान्छेको निम्ति चासोको विषय त हुँदैन जहाँ चासो हुँदैन त्यहाँ क्रसेको हुँदैन अनि खान पाइन्छ होइन यो देश डुबेकै डुबेको अर्को पक्ष त कमिसनले नै हो त्यो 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 पाटो त मैले पटक पटक उठाउँदै आएकै छु होइन घोटाला घुसखोरी भ्रष्टाचारीकै कारणले मुलुक बिग्रेको जनताले दुःख पाएको यो सन्दर्भ त अब हामीले सुशासन स्थापन नगरी हुँदै हुन्न जेसुकै भन्नुहोस् त्यस कारणले गर्दाखेरि अब अहिले तपाईँले सोधिहाल्नुभयो यो क्रिकेटको सन्दर्भमा यस्तै अरू खेलहरू पनि छन् गएर यस हेर्नुहोस् त प्याराफिट समेत बनाउन सकिराखेका छैनौँ हामी अनि यही हो त अनि त्यसपछि हामीले यस हेर्नुहोस् त त्यस्तो अवस्थामा पनि त्यस्तो अवस्थामा पनि खेलाडी साथीहरूले कम्तीमा पनि हेर्नुहोस् त ओल्ड क्वालिफायरमा सिधै जम्पअप गरेर जानुभएको छ पुग्नु भएको छ त्यो कला त्यो र अभिवृद्धि गर्नको लागि त त्यस्तै खालको मैले भनिहालेँ पाँच सातवटा स्टेडियम किन नबनाउने जस खेल क्षेत्रमा क्रिकेट मात्र नभएर अब भोलि फुटबल होला फुटबलमा पनि खेलाडीहरूले प्रगति गर्लान् त्यहाँ निया पनि उनीहरू पूर्वाधार खोज्छन् हामीले क्रिकेट फुटबल लगायतका नेपालमा चर्चित भएका यहाँ मन पराइएका जति हुन् यिनीहरूका पूर्वाधारमा चाहिँ हामीले मिहिनेत पर्छ मेहनत गर्नुपर्छ एकदमै ध्यान दिनुपर्छ मिहिनेत गर्नुपर्छ र गाउँ यसमा चाहिँ नि वास्तवमा यो तर बट आदि इत्यादि यानी प्राणी भन्न मिल्दैन नेपालीहरूको क्रेज कस्तो छ त्यो पनि देखियो खेलप्रति होइन निश्चित रूपमा यो त नेपालीहरूको मात्र होइन यो संसारमै एउटा क्रेज देख्छु म यो अहिले क्रिकेटमा एकदमै बढ्दै गइराखेको छ त्यसलाई ध्यान दिनुपर्छ र यसमा चाहिँ नि एकदम यस्तो क्रेजी मान्छेहरू हुन्छन् कि अघि नै तपाईँले एउटा उड़ा उदाहरण उड़ा दिनुभएको थियो भारत र पाकिस्तानको हुनुभएको थियो अब अस्ट्रेलियामा भारत भ्रमणमा गएको छ भने भारतबाट भारत हजारौँ हजार मान्छे अस्ट्रेलियामा क्रिकेट हेर्न जान्छन् क्या जान्छन् कतिपय हुन्छन् भनेपछि यो त नेपाल र भारत जोडिया छ पाकिस्तान अलि नजिकै छ बङ्गलादेश पनि अलि नजिकै छ अलिकताले नजोडिया नजोडिया मार्दै बङ्गलादेश भनेपछि त यहाँ त चाहिँ नि उनीहरू आफै बस रिजर्भ गरेर धमाधम आउँछन् नि नेपालमा यदि भारत र पाकिस्तान खेल्दैछ भन्यो hmm. भने यहाँ हामीले चाहिँ नि सम्हाली नसक्नुहुन्छ यसलाई न्युट्रल भेनीको रूपमा विकास गर्दै अन्तर्राष्ट्रिय yes. खेलहरू आयोजना गर्नको निम्ति हामीले hmm. स्ट्राटेजिक रूपमा अगाडि बढ्न सक्यो भने सक्यो भने सकिन्छ hmm. मजाले सकिन्छ तर यसको चाहिँ नि त्यही हो अब यसमा चाहिँ नि हामीले लगानी गर्नुपर्छ hmm. लगानी गर्नको लागि हिचकिच उनीहरू आएर बस्न लायक त हुनु पर्यो खेल्न लायक त हुनु पऱ्यो खेल्न लायक रुखमा चढेर त भारत पाकिस्तानीहरूले हेरिदिने कुरो भएन उनीहरू त नेपाली होइन एकदम क... मैले त्यही भएर भने यसको एकदम इन्टरनेसनल लेभलको मैले अघि नै भनिसकेँ यसमा त ठिक छ अब यो खेलप्रतिको यहाँको अभिरुचि र सानो विश्लेषणसहित धारणा राख्नुभयो अब राजनीतिक विषयवस्तुतर्फ म जान्छु अब राष्ट्रपति चयन भइसक्यो उपराष्ट्रपति चयन भइसक्यो अब प्रधानमन्त्रीले विश्वासको मत लिने कार्यक्रम छ सायद छ गते सुनिएको छ उहाँले लिनु होला नेपाली काङ्ग्रेसले के छ प्रचण्डलाई विश्वासको मत दिन्छ दिन्छ पहिल्यै पनि दिएकै हो त पहिला विश्वास मत दिएर न यो सबै कुराहरू अहिले जे जे भएको छ फेरि उहाँले विश्वास मत लिनुपर्ने अवस्था आएको छ त्यो हामीले पहिला विश्वास मत दियौँ होइन mm. विश्वास मत दिएकै कारणले मात्रै पनि नभनौँ विभिन्न गर्छु विभिन्न कारणहरू छन् यहाँभित्र तर छोटकरीमा भन्नुपर्दा अहिले पनि फेरि विश्व म दिन्छौँ तर आशंकाहरू उब्जे नेपालको राजनीतिको कुनै भर भएन धोकाधडी धेरै भयो आफ्नो फाइदाको निम्ति धेरै हेरिन थाल्यो राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले पनि यहाँ खेल्ने दबाब दिने त्यो दबाब काङ्ग्रेसमाथि पनि होला ठुलो दल भएको हिसाबमा अब सरकारको नेतृत्व काङ्ग्रेसले गर्छ छ्याहत्तर तिनमा पुग्छ यो परिस्थिति भनेर यसरी विश्लेषण हुँदैछ गफ गर्नेहरूलाई गफ दिन गर्न पनि दिनुपर्छ होइन र तर यथार्थ के हो भन्दाखेरि प्रचण्डजीले विश्वास मत पाउनुहुन्छ प्रधानमन्त्रीजीलाई हामीले विश्वासमत मत दिन्छौँ धोकाधडी हुँदैन काङ्ग्रेसको केन्द्रीय उपसभाति बोल्दैछु तपाईँको अगाडि अब विश्वासको मत पाइसकेपछि काङ्ग्रेस सरकारमा जाने पनि होला सहभागी हुने होला मतभी हुने होला होइन निश्चित रूपमा यो त अब विश्वासमत दिएपछि त अब सरकार पुनर्गठन हुन्छ तपाईँहरू सरकारमा जानुहुन्छ नेपाली काङ्ग्रेस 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 सरकारमा सहभागी कुरा भन्छु टुङ्गिया छैन कहिले टुङ्गिन्छ यो यो त अब छिटै टुङ्गिन्छ विश्वास मत लिएको एक दुई दिनमै हामी टुङ्गियाउँछौँ त्यो अब काङ्ग्रेसलाई कति मन्त्रालय चाहिने हुन् हामीलाई यति मन्त्रालय चाहिन्छ भन्नु भन्नुभन्दाखेरि हामी अभिभावक के भूमिकामा छौँ अहिले वास्तवमा सरकार सञ्चालनमा अभिभावक के भूमिकामा हामी रहनुपर्छ यो कुरा हामीले बिर्सेन हुन्न काङ्ग्रेसले बिर्सिनु हुन्न हामीलाई नै यति मन्त्र चाहियो भनेर मरिहत्ते हामी गर्दैनौँ हामीले यसो नगरिरहँदाखेरि ठुलो पार्टी सबभन्दा ठुलो पार्टी ले मरिहत्या नगरेपछि त अरू साना पार्टीले पनि मरिहत्या होइन होइन यस्तो त्यहाँ चाहिने यसलाई एक प्रकारले वैज्ञानिक ढङ्गबाट पनि हेरौँ र त्यसपछि यसलाई फेरि यसमा सङ्ख्यात्मक कुरामा पनि हेरौँ एकपल्ट सँगसँगै व्यवहारिक कुरा पनि हेरौँ यसै हेर्नुपर्छ त्यस कारणले गर्दाखेरि सबै दल जो जुन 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 दलहरू अब आउने पुनर्गठित सरकारमा सहभागी हुन चा चाहन्छन् ती सबै दलले आफ्नो सङ्ख्यात्मक कुरालाई पनि बिर्सिनु भएन एकातिर अर्कोतिर व्यवहारिक कुरालाई पनि बिर्सिनु हुन्न जस्तै काङ्ग्रेससँग सबभन्दा ठुलो दल उनानब्बे hmm. सिट uh, भएको दल काङ्ग्रेस म दम्ब हुनुहुन्न यसको व्यवहारिक पक्ष हेरिदिनु पर्छ कि उनासी सिटले मात्रै सरकार त बन्दैन यो सरकार त टिक्दैन त्यसैले यो पनि बुझ्नुपर्छ कि त्यो चाहे दस सिट चाहे पाँच सिट चार सिट जति हुन् उनको पनि त्यो उत्तिकै योगदान छ भन्ने कुरो हामी बिर्सिन्नौँ यो यो चाहिँ एउटा व्यवहारिक भावनामा एउटा चाहिँ नि व्यवहारिक मैले अघि राख भनिरहेको छु यो व्यवहारिक पक्ष हो एकातिर अर्कोतिर फेरि जुन दलसँग एकदमै कम सङ्ख्या छ तर ती दलको महत्त्वपूर्ण योगदान पनि छ होइन ती दलले पनि यो कुरो बु बिर्सिन भएन कि हाम्रो महत्त्वपूर्ण योगदान भएको कारणले गर्दाखेरि नि ठुलै भाग खोज्ने अब अन्य दललाई मिलाउनुभन्दा अगाडि काङ्ग्रेसलाई भित्र मिलाउनु गाह्रो छ कसको नेतृत्वमा चाहिँ सरकारमा सहभागी हुने मन्त्री क कसलाई बनाउने अब उनानब्बेजना तपाईँहरूका सांसद छन् होइन सबैको चाहना छ चा, धेरैजसो जितेर आएका छन् अब तपाईँ पनि जितेर आउनु भएको छ तपाईँको पनि एम्बिसन अवश्य होला कसरी मिलाउने हो होइन यो यसलाई अलि सरल ढङ्गले हेर्नुपर्छ भन्ने मलाई लाग्छ म कसलाई अपमान गर्न चाहन्न अवमूल्याङ्कन गर्न चाहन्न तर मूल्याङ्कन गर्नुपर्छ कि पर्दैन पर मूल्याङ्कनको परिपाटी हुनुपर्छ सधैँ सभापतिले यसपाल मूल्याङ्कन गर्नुहुन्छ भन्ने मलाई विश्वास छ होइन नम्बर एक पटक पटक्के मन्त्री हुने रहर पालेका साथीहरूले रि नरिसाउनु होला यो तपाईँसँग इन्टरभ्यू हेरेर रिसाउनु होला फेरि नरिसाउनु होला मेरो मेरो अनुरोध छ उहाँ पटक्के मन्त्री हुने रहर नगरिदिँदा राम्रो किन कसैले चाहिने वाह भनेर काम गरेको विगतमा छ भने फेरि पठाए हुन्छ फेरि पठाउँदा हुन्छ म एकदम सर्ट स्वीकार्न तयार छु तर पटक पटक जाने सिन्को नभाज्ने जनतालाई डेलिभर गर्न नसक्ने मन्त्रालय राम्रोसँग चलाउन नसक्ने बरू ठुस अलिकता गन्ध आउने कता कता hmm. त्यस्तरी पनि के पठाउने यो म म त भन्छु यो त अन्तिम हाम्रो हाम्रो लागि त अन्तिम यो चान्स हो खुल्लो रूपमा भन्न चाहन्छु म यो मैले यो कुरा नेताहरूसँग पनि कुरा गर्दा भनिसकेको छु काङ्ग्रेसको लागि अन्तिम हो यो यो, यो पल्ट मन्त्री भएर जानेहरूले राम्रो पर्फमेन्स देखाउन सकेन भने नि काङ्ग्रेस फेरि अर्को तर्फ जान सक्छ पार्टी मुलुक त गयो गयो पार्टी नै जान्छ सँगै त्यसैले हाम्रो पर्फमेन्सले यस्तो चाहिने गर्न सकोस् कि मैले सदीजीलाई पनि भनेको छु कि यो झन्डा मात्र हल्लाउनको लागि मन्त्री कसैलाई पनि नबनाउनुहोस् र पार्टी भित्रको म्यानेजमेन्टलाई पनि हेर्नुहोस् भने आएको छु सिधा कुरा हुन्छ मेरो त म तपाईँको आफ्नो व्यक्तिगत दाबीको कुरा त छलफल गरेर गरौँला सल्लाह गराउँला पार्टीभित्र सल्लाह मिल्यो जाने सल्लाह गराउँला किन भन्दाखेरि तपाईँले अघि नै भन्नुभएको छ नि हामीभित्र पनि मिलाउनु पर्छ सबै होइन अब चाहिने सबै छ है साथीहरूमा मन्त्री बन्नेहरूको उपसभापति हुनुहुन्छ भन्न आयो होला होइन त्यो त छँदैछ कि त्यो त भन् भनी साथीभाइ भएपछि स्वाभाविक रूपमा नभन्ने भन्ने त हुन्न नि त तर एउटा कुरा के भन्दाखेरि सकेसम्म चाहिने साथीहरूले काम देखाउन पर्छ र काम गर्न नसक्ने तर झन्डा हल्लाएर के काम छ अब यो काम देखाउने सन्दर्भमा धेरै आशा गरिएको छैन किनभने अब अहिले एउटा टाउको मात्रै फेरिएको न हो प्रधानमन्त्री प्रचण्ड योभन्दा अगाडि त देउबा हुनुहुन्थ्यो गठबन्धन त त्यही हो एक एकजुवटा थप्या छन् तपाईँले अघि नै पनि हाम्रो सानो कुरो आयो तपाईँले बारम्बार सुशासनको कुरो उठाइरहनुहुन्छ भ्रष्टाचारको कुरा उठाइरहनुहुन्छ र भ्रष्टाचारीहरूको नेताहरूको छानबिनको कुरा उठाउँदा मैबाट सुरुवात गरौँ भनेर तपाईँ बारम्बार भनिरहनु भएको छ सम्पत्ति छानबिन सम्पत्ति छानबिनको होइन नेताहरूको सम्पत्ति छानबिन गरौँ त्यो सम्पत्ति छानबिनको सुरुवात धनराज धनराजगुरको सम्पत्ति छानबिन गरेर सुरु गर्नुहोस् भने तपाईँ बारम्बार यो कुरा भनिरहनु भएको छ तर यो सुशासन भन्ने कुरा सम्पत्ति छानबिन भन्ने कुरा भ्रष्टाचारको अन्त्य भन्ने कुरा यो गठबन्धनको प्राथमिकतामै छैन प्राथमिकतामै राख्नुपर्छ नम्बर एक र चाहिँ नि प्रधानमन्त्रीसँगै मैले अघि अलिकता क्रिकेटको कुरा गर्दा पनि गर कुरा जोड्दै थिएँ अर्थ मन्त्रालयबाट पनि यसलाई एकदमै चनाखोको साथ अहिले रिभाइभ पनि गर्नु छ फेरि अर्को तर सुशासन एउटा हो प्राथमिकतामा राख्नै पर्छ यो भ्रष्टारको चाहिने अन्तका लागि सुशासनको स्थापना बिना त केही पनि हुन सक्दैन नि त त्यो तिभाइभ हुन एउटा उदाहरण दिन्छु कानु यो कुरा पत्ते यो गठबन्धनबाट आश गर्न र पत्याउन सकिएन भने योभन्दा अगाडि देउबा सरकारको पालामा होइन कुरा छोड्नुहोस् अब होइन मैले के भन्दैछु अघि नै भनिसकेँ पटकै मन्त्री बनाउने भने जो बनाइदिए पनि हुन्छ निर्णय गरेका कुराहरू लागू गरेन धनराजहरू बाहिरै बस्न तयार हुन्छ फेरि बदनाम गर्ने फेरि काङ्ग्रेस हिँड्न नसक्ने सरकारमा भए गएपछि बदनाम कमाउने हो भने जो पठाइदियो नीति बनायो लागु गरेन ओली सरकारको पालामा भएका भ्रष्टाचारहरूको छानबिन गर्ने भने ओली सरकारको मात्र किन कमन मिनिमम प्रोग्राममा ओली सरकारको मात्र ठुला भ्रष्टा र काण्डहरू छानबिन गर्ने भनेर भनेको थियौँ अहिले दुई महिने जुन सरकार बन्यो त्यसको साझा कार्यक्रम न्यूनतम साझा कार्यक्रम पनि त्यो चाहिँ परिया छ ठुला भ्रष्टा र काण्डहरूको छानबिन गर्ने कि भन्नको लागि लेख्न भन्नको लागि लेख्ने हो कि गर्नको लागि गर्नको लागि भएन कि त्यही त म भन्दैछु आर्जन गर्ने हो अब जनतालाई विश्वास दिलाउनको लागि चाहिँ नि यी भ्रष्टार काण्डहरूलाई छोपेर राख्नु हुँदै हुन्न अबको बाटो त्यही हो नेपालले रोज्नु पर्ने बाटो त्यही हो हिँड्नु पर्ने बाटो त्यही हो त्योभन्दा अर्को विकल्पमा गयो भने चाहिँ नि राजनीतिक कोर्स नै चेन्ज हुनसक्छ क्या नभनौँ भनिराखेका थियो भन्नै पऱ्यो तपाईँलाई अलिक त्यसलाई व्याख्या गरिदिनु न होइन अब, अब एमाले आउँछ हामी भ्रष्टारको मुखै हेर्दिन भन्ने भ्रष्टार गरिरहने काङ्ग्रेस आउँछ भ्रष्टारका ठुलो काण्डहरूको छानबिन गर्छौँ भने भ्रष्टारको ठुलो छान काण्ड छानबिन गरौँ भन्दाखेरि चाहिँ नि खुट्टा काम् माओवादी आउँछ Uh, नि फेरि नारा उही हुन्छ भ्रष्टाचार विरुद्धको सहनशील शून्य सहनशील त नारा लाग्छ तर भ्रष्टारको चासोमा डुबिरहने र अरू साना दलहरू के किन गर्छन् भनेर आउँछन् उफ्रिँदै आउँछन् अनि त्यसपछि फेरि त्यही बाटो त्यहीमा त्यही सुशासन होइन ठ्याक्कै त्यसको उल्टोमा हिँडिहाल्ने देख्यौँ नि त हामीले उही होइन र कुरो कहिले चाहिँ नि आ, यी कामै नलाग्ने भए भन्ने अनि उनीहरूको पाउ समातेर सरकारमा आउने त्यो पनि देखियो आफ्ना कर्तृतहरू छोप्नको लागि आफ्नो चाहिने इन्ट्रेस्ट बाज्य मन्त्रालयहरू खोज्ने परम्परा नै देखियो हामीले भनेपछि त कोही यसले के जनाउँछ भने अब यो मैले त्यही भएर अन्तिम अवसर हो यो हाम्रो लागि राजनीतिक कोर्स बदलिन सक्छ भन्नुभयो मेरो ध्यान त्यहाँ गयो कि त्यही त म भन्दैछु अन्तिम अवसर हो जनताले किन का, चाहिने काङ्ग्रेस भने किन का, जनताले जब सुख पाउँदैनन् भने काङ्ग्रेस क का, एमाले माओवादी राज रा राप्रपा रासोपा अहिलेको नयाँ भनेर आएको रासोपा किन भनिरहन्छन् जनता लागि दिने कि आफ्नै लागि चाहिँ दौडा दौडी आफ्नै लागि चाहिँ नि कोही चाहिँ बालकोट धाउने कोही चाहिने बुढा नीकण्ठ राम्रो काम गर्न सक्नु भएन भने बदलिने राजनीतिक कोर्स भने के हो हामीले चाहिँ नि जुन व्यवस्था गरिरा गरिरहमा छौँ के त्यो व्यवस्था भनेको जनताले भोट हालिदिने मात्रै कुरा हो होइन नि त त्यसैले यो चाहिँ नि डेन्जरस जोनमा छौँ हामी भन्छौँ डर कसको छ तपाईँहरूलाई होइन मैले यति मात्र भने अहिले डेन्जरस जोनमा पुगिसकिया छ केही नदिने डेलिभर केही गर्न नपर्ने अब डर तब उत्पन्न हुन्छ डरको कुरा बाघ देख्यो सर्प होइन राजाहरूले पनि केही देखेकै थिएनन् क्या बाघ भालु केही पनि देखाएको थियो सर्प केही देखाएको थिएन राजाहरूले नानी डी तराईभित्र बसेको थियो सब ठिक छ महाराज भन्दैथ्यो सब ठिक छ अहिले त्यतिखेर श्री श्रीपेज सहितको राजालाई महाराज ठिक छ भन्ने चाकरीवाजहरूले गर्दाखेरि चाहिने कोर्स चेन्ज भयो पोलिटिकल कोर्स ठुलो ड्रास्टिक चेन्ज भयो अहिले पनि श्रीपेज रहित राजाहरू राजा रजौटा जस्तो देख्यौँ त फेरि अनि चाकरीवाजहरूले चा, चा। चा। चा, रा, हो ढोके बैठकेहरूले फेरि महाराज ठिक छ भनिरहेकै छ अनि यसरी चल्छ जनताले प पढ्नु जनताले एकातिर आफ्नो व्यवसाय चलाउन नसक्ने अवस्थामा छ आत्महत्या भइ भइरहेछ हो प्रेम आचार्यको त एउटा आत्मदा लेखेर गर्दा त्यो न्युज बन्यो भने यहाँ त धेरै उद्योग व्यवसायीहरू अहिले आत्महत्याको बाटो रोज्न बाध्य भएका छन् जनता त्राइनम भइसकेका छ ऋण खोज्दा ऋण पाउँदैन ब्याङ्कमा आफैले राख्यो पैसा जहाँदेखि जिनातिना गरेर राखे पैसा समेत विड्र गर्न जाँदा ब्याङ्कले पैसा दिन नसकेको अवस्था छ मुलुक कहाँ पुग्दैछ त्यसको रिभाइभ गर्ने भने कसले भन्दा अबको मन्त्रीमण्डलले हो कि होइन प्रधानमन्त्री माथि हुनुहुन्छ त्यसपछि तेस यसको सम्पूर्ण रिभाइभ गर्ने अर्थमन्त्रीले हो कि होइन <laughs> अरू अनि अर्थमन्त्रीले यो रिभाइभ गर्ने प्लानसहित अर्थमन्त्री बन्ने कि चाहिने जागिर खान जाने अर्थमन्त्री भएर अहिले चाहिँ चाहिने रिभाइभ गर्नका लागि योजनासहित गएर चाहिने अर्थमन्त्री बन्न नसक्ने मान्छेले अर्थमन्त्री नबन्ने हुन्छ अहिले तपाईँको ब्याङ्कहरूमा पैसा किन फर्किराखेका छैन कहाँ गयो पैसा तपाईँलाई अर्थमन्त्री बनाइदियो अर्थमन्त्रीको जिम्मेवारी दियो भने यो जानु फेरि यो धनराज चाहिँ नि बोटो महत्त्वकांक्षी भएर अर्थ मन्त्रालय खोज्यो भन्लान् होइन आफ्नो कन्फिडेन्सको कुरा हुन्छ नि आफ्नो एबिलिटी यो त हेर्नुहोस् धेरै मैले त पहिला तपाईँसँगै पनि धेरै ठाउँमा भने आएको छु अन्तर्वार्तै भने अर्थशास्त्री नै हो क्यारे अर्थशास्त्री म भन्न चाहन्न तर चाहिँ नि मैले अर्थशास्त्र पढिआएको छु र गाउँ भिज्याएको छु सबभन्दा ठुलो कुरा त्यही हो, हो। गाउँ नचिनेको मान्छे नेपालको गाउँ नचिनेको मान्छे अर्थशास्त्रीको रूपमा दाबी गरेर अर्थ मन्त्रालय गयो भने किताबको ठेली त्यसले मात्रै बिगार्छ वास्तु व्यवहार बाधी हुनुपर्छ होइन त्यस कारण मलाई सोध्नुहुन्छ भने त मैले पहिल्यैदेखि भन्दै आएको छु कि अहिलेको चाहिने यो आर्थिक सङ्कट जुन ब्याङ्कहरूमा पैसा नभइरहेको अवस्था नपु नफर्किएको अवस्था छ खरबौँ रुपियाँ फेरि त्यो चाहिँ नि पहिलो नम्बरमा त नोटबन्दी गर्नै पर्छ पाँच सय र हजारको नोटबन्दी गर्नै पर्छ अर्को विकल्प सोझ्नै हुन्न घर घरमा लुकाएका छन् भन्ने आशंकाका कारण आशंका मात्र होइन गएर सोध्नुहोस् न अहिले राष्ट्र ब्याङ्कलाई कति चाहिँ नि नोट हराइरहेछ नेपालको भनेर सोध्नुहोस् त थाहा था भइहाल्छ नि त्यस कारणले गर्दाखेरि पहिलो नम्बरमा त यो नोटबन्दी पर्छ भ्रष्टहरूले लुटेर रा, राखे पैसा बल्ल बाहिर निस्किन्छ क्या कि त पोलेर फाल्नु पऱ्यो अहिले जुन मनी लन्ड्रिङको बिल पनि आएछ त्यो बिल पास भएपछि अनि सँगसँगै यो नोटबन्दी गरेपछि एना के न प्रकारले नै फर्किन्छ क्या शुद्धिकरणको उपाय एक नम्बर एक यो भन्दैछु म अब त्यसपछि तपाईँले सँगसँगै यो यतिले मात्रै त हुँदैन त्यसपछि सबै नोट बोल्टहरू टाइट गर्दै लानुपर्छ अन्डर भ्यालुएसन हुन्छ चा। यो चाहिने हरेक राजस्व चुवाट भइराखेको छ नेपालमा त्यो नोटबोल्डहरू सबै ठाउँ टाइट गर्नु पर्यो चाहे त्यो चाहिने यो मालफुतहरूमा हुन् या चाहिने नाकाहरूमा हुन् बाहिरबाट सामान आउँदाखेरि सबै अन्डर भ्यालुएसन हो सबै सामानको कागजमा एउटा हुन्छ आयात भएको एउटा अर्को हुन्छ अनि त्यसले के गर्छ राजस्व राजस्व बढ्दैन यो हो नि त कुरा त्यसैले चाहिँ नि तपाईँले गर्न चाहनु हुन्छ तर भ्रष्ट मानसिकता भा मान्छे फेरि अर्थमन्त्री भने के हुन्छ तपाईँले देख्नुभएको छ उसको टार्गेट नै भ्रष्टाचार गर्ने हुन्छ अब मेरो अन्तिममा यो सर्टकटमा एउटा जो निष्कर्षतर्फ कुराको आशय भाव यहाँले प्रश्न पार्नुभयो यो सबै चिजको निम्ति नेतृत्व चाहिँ हाइली कमिटेड हुनुपऱ्यो उसको मोराल ऊ नैतिक रूपमा उच्च हुनुपऱ्यो तर नेतृत्वमा को छ को हुनुहुन्छ भने पुष्पकमल दाल प्रचण्ड हुनुहुन्छ उहाँ विरुद्ध सर्वोच्चमा मुद्दा छ चा। सर्वोच्चले कारण देखाएको आदेश छ तरबार झुन्डिरहेछ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा प्रश्नै प्रश्न छन् तपाईँहरूको पनि घेराबन्दीमा हुनुहुन्छ भोलि के हो थाहा छैन सामान्य कुरा हो र हत्या अभियोगमा हेर्नुहोस् त हत्या अभियोगमा नेपाली काङ्ग्रेसले शिरमा बोकेर हिँडेको छ यस्तो <coughs> पात्रलाई नेपाली काङ्ग्रेसले शिरमा बोकेर हिँडेर हामीले सुशासन अपेक्षा गर्ने भ्रष्टाचार हटोस अपेक्षा गर्ने अहिले यहाँले उठाउनुभएका यी मार्मिक कुराहरू सम्बोधन हुने सम्भव छ <coughs> हेर्नुहोस् सबै कुरालाई म नकारात्मक कोणबाट हेर्नुपर्छ भनिदिनुहोस् त्यसभित्र सकारात्मक कोणबाट हेर्नुपर्छ पहिलो कुरा त पहिलो कुरा हामी सकारात्मक बन्नुपर्छ भन्ने मलाई लाग्छ सबभन्दा द्वन्दकालमा माओवादी द्वन्द्वकालमा सबभन्दा पीडित कोही पक्ष थियो भने त्यो पक्ष भनेको का दलीय हिसाबले काङ्ग्रेसै थियो काङ्ग्रेस टार्गेटेड थियो त्यतिखेर माओवादीको टार्गेट को थियो काङ्ग्रेसै थियो तपाईँले देख्नुभएकै छ नि अरू दलको मान्छे कति मारियो भन्नुहोस् त सबभन्दा धेरै मान्छे कोही कोही दलीय हिसाबले म भन्दैछु राजनीतिक दलको हिसाबले हेर्ने हो भने कांग्रेस मारियो अब राज्यको हिसाबले त पुलिस मारिनु स्वाभाविकै भो एउटा पक्ष त्यो तर मैले के हगेन सुरुमा के भने दलीय हिसाबले राजनीतिक दलको हिसाबले हेर्ने भने त्यतिखेर सबभन्दा ठुलो टार्जेट हामी नै थियौँ माओवादीको टार्जेटमा परेका जीखे जीखे परेको दल पहिलो दल भनेको कांग्रेस नै हो र काङ्ग्रेस मान्छे धेरै मारियो त्यतिखेर द्वन्द्वकालमा हेर्नुहोस् भनिसकेपछि र चाहिँ नि फेरि तपाईँलाई अर्को पनि यो किनभने म मौ, मैले चाहिँ पक्ष लिएर हुन्न र अर्को पक्ष पनि के हो भन्दाखेरि त्यतिखेर माओवादी नेताहरूको टाउको मूल्य पनि तोकिएकै हो त यो कुरा त जग जायरै छ होइन अब त्यसपछि त अहिले राजनीति यात्रामा वृहत शान्ति सम्झौता किन गर्नु पर्थ्यो त्यसो भए त्योभन्दा पहिला एउटा एउटा पक्षले टाउको मूल्य तोक्यो अर्को पक्षले हामीलाई नै टाढो चाहिँ बढी गऱ्यो तर अन्ततगत त वृहत शान्ति सम्झौताको यात्रामा सँगै आयौँ हामी सबै दलहरू सँगै अगाडि बढ्यौँ बढेर अगाडि आइसकेपछि यहाँसम्म आइसकेपछि पनि फेरि उतिखेरकै कुराहरू हत्या हिंसाका कुराहरू यो त सत्य निरूपण तथा मेलमिलाप त किन भन्नु पर्थ्यो त्यसो भए तपाईँको त्यसो भएको कारणले गर्दाखेरि यो चाहिने हामीले यस्ता विषयमा अलिक गम्भीर बन्नुपर्छ भन्ने मलाई लाग्छ सबै कुरा चाहिने अदालतबाट छिन्ने कुराहरू पनि हुन्नन् प्रक्रिया अगाडि बढाइसक्यो अदालतले होइन त्यो त चाहिने अदालतले पनि त यस्ता विषयमा हेर्नुहोस् बिपी माथि पनि सात सात सातवटा मुद्दा थियो नि त अदालतमा त अदालतले जियोस् पढ्नु कृष्णजी संसद फर्काइदिनु होइन तपाईँलाई प्रश्न यो एउटा उदाहरण भनिहाल्छु म बिपी माथि सात सात सातवटा मुद्दा थियो त अदालतमा प्रक्रियामा त थियो त दुई हजार चौतिस सालमा बिपी कोइराला जब चाहिने अदालतमा पेस हुनुभयो विशेष अदालतमा त्यसपछि उहाँले अदालतमा बयान के दिनुभएको छ भन्दाखेरि म पार्टीको अध्यक्षको हैसियतले यो विगतमा भएका पार्टीको तर्फबाट भएका गरेका सबै घटनाको जिम्मेवारी म लिन्छु भन्नुभएको छ क्या बिपीले पनि त्यतिखेर जबकि दुई हजार अठार सालमा राजा महेन्द्रमाथि बम प्रहार हुँदै गर्दाखेरि बिपी कोइला सुन्दरी जल, जल जेलमा हुनुहुन्थ्यो दुई हजार तिस सालमा राजा वीरेन्द्रमाथि बम प्रहार गर्दै हाम्रो काङ्ग्रेसको कार्यकर्ताले बम प्रहार गर्दै गर्दाखेरि त्यतिखेर बिपी कोइरा प्रवासमा हुनुहुन्थ्यो चाहिने जहाज हैज्याक हुँदै एकतिस सालमा जहाज हैज्याक किङ हुँदै गर्दाखेरि बिपीको एउटा प्रवासमै हुनुहुन्थ्यो तर यी सबै ठुलक सबै काण्डको जिम्मेवारी म लिन्छु भन्नुभयो क्या बिपीले हो प्रचण्डले बोल्या त्यही हो जस्तो मलाई लाग्छ हुन्छ यहाँले लाक्षणिक रूपमा साङ्केतिक रूपमा भन्नु खोजेको कुरो प्रश्न भयो समय पनि सकियो धेरै कुरा राखिदिनु भयो हार्दिक धन्यवाद यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु धन्यवाद दर्शकबिन्द प्राइम सम्वादमा हामीसँग नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङ हुनुहुन्थ्यो उहाँसँगको कुराकानी यहीँ सकिन्छ हामी सबैलाई बिदा दिनुहोस् नमस्ते